एकदमै लाइक एकदमै खुसी लागिरहेको छ यो हेरेर. टिमको इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ, त्यसले गर्दा पनि हामीले यो ठुलो टार्गेटहरू अचिभ गरेर त्यो चिज गरिरहेको छौँ. र डिफ्रेन्ट म्याचमा डिफ्रेन्ट एउटा नयाँ प्लेयरले आएर त्यो कन्ट्रिब्युट गरिरहेको छ, र डिफ्रेन्ट म्याचमा नयाँ एउटा हिरो भनेर कोही प्लेयर आइरहेको छ, त्यसले गर्दा एकदमै त्यो टिममा पनि कन्फिडेन्स आएको छ. त्यो क्रिकेट एउटा आफैमा प्रेसरवाला गेम हो, त्यो प्रेसर लिएर ह्यान्डल गरेरै खेल्नु पर्छ क्रिकेट. प्रेसर अभियसली थियो, अब दुई म्याच रन भनेको थिएन, तर अब सकेसम्म कसरी कन्ट्रिब्युट गर्न सक्छु त्यो सोचिरहेको थिएँ, र लकिली आज कन्ट्रिब्युट गरेँ. अब फर्स्ट अफ अल त विकेटलाई मान्नुपर्छ हामीले, होइन, विकेट पहिलाभन्दा धेरै राम्रो खेलिरहेछ, होइन, र त्यो सँगसँगै अब टिमको अब भनौँ न हामी पहिला जसरी स्टार्ट गरेको अहिले आउँदाखेरि आफैमा प्लेयर्सहरू अब अलिकति मेच्योरिटी लेभल बढाएको छ सबै प्लेयर्सहरूको, र त्यो सँगसँगै अब अहिले नयाँ भनौँ न एउटा माहौल र फेरि एउटा राम्रो इनिङले गर्दाखेरि फर्स्ट म्याचले गर्दा सेकेन्ड म्याचमा क्यारी गर्न सजिलो भयो, सेकेन्डले गर्दा थर्डमा होइन एउटा कन्फिडेन्ट हुन्छ नि, जो पनि जान्छ गेम जिताउन सक्छ र विकेटको अनुसारले पनि खेल्न सक्छ भन्ने एउटा कन्फिडेन्ट बिल्डअप भएर जस्तो लाग्छ, होइन, र राम्रो विकेटमा अझ राम्रो कम्पिटेटिभ गेम्सहरू खेल्ने हो भनेदेखि मलाई जहाँसम्म लाग्छ हाम्रो अझ भनौँ न अझ केटाहरू जति छन् अझ यङ केटाहरू उनीहरूले चाहिँ योभन्दा अझ धेरै राम्रो पर्फर्मेन्स गर्छ जस्तो लाग्छ. यो सिरिज सुरु हुनुभन्दा अगाडि हामीले 9 खेलमा 200+ गर्न सकिरहेको थिएन, होइन, अब ठ्याक्क अहिले चाहिँ लगातार नै हामीले 200+ आँकडा नै पार गर्न सकेका थिएनौँ. अहिले आएर चाहिँ हामीले यति इजिली खेलिरहेको देखिरहेको छ हामीलाई, त अब 400 भयो नि पुग्छ कि जस्तो लाग्छ हेर्दाखेरि यहाँबाट, होइन. सो त्यो अहिले आएर कोच आइसकेपछिको चेन्जेस हो कि के भइरहेको छ, त कोच आइसकेपछि एउटा त्यो पोजिटिभिटी त भनिरहनु भएको छ सबैजनाले, त्यसबाहेक एउटा के चिज दिनुभयो जसले चाहिँ यति धेरै खुलेर ब्याटिङ गर्न सकिरहनु भएको छ तपाईँहरू? होइन, अब अरू विकेट्सहरूको हेर्ने हो भनेदेखि अब हामी राम्रो विकेटमा राम्रै गरिरहेको थियौँ, होइन, नराम्रो पनि गरिरहेको थिएनौँ, तर अलिक डिफिकल्ट विकेट्सहरूमा चाहिँ हामीले स्कोर गर्न नसके जस्तो लाग्छ, होइन, र अब अहिले नेपालमा हामीले यो सेकेन्ड सिरिज नै खेलिरहेको थियौँ, होइन, सिडब्ल्युसीमा, होइन, अनि त्यो सँगसँगै अब ड्रेसिङ रुममा पनि जुन किसिमले कोचले एउटा सहजता ल्याइदिएको छ, होइन, प्लेयर्सहरूलाई कन्फिडेन्स एउटा दिएको छ, पोजिटिभ जुन अप्रोच छ, होइन, जुन हाम्रो माहौल एउटा भनौँ न, सो त्यो पनि क्लिक गर्छ लाग्छ, सानो सानो कम्पोनेन्ट्सहरू चाहिँ क्लिक गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, त्यही क्लिक भए जस्तो लाग्छ. आफ्नो हाम्रो नाम र बधाई सबैलाई. होइन, अब आसिफसँग ब्याटिङ गर्दाखेरि सजिलो हुन्छ, होइन, ऊ आफू स्ट्रोक प्लेयर हो, राम्रो राम्रो गर्छ, होइन, स्टार्ट जुन अब जस्तो किसिमले उसले अलिकति स्टार्ट पाएपछि जुन बलरलाई डोमिनेट गरेर खेल्छ, बााउन्ड्रिजहरू आउँछ, त्यो सजिलो हुन्छ जस्तो लाग्छ, होइन, र एउटा अन्डरस्ट्यान्डिङ आई थिङ्क अब यो मात्र होइन हामीले 2-3 राम्रो पार्टनरसिप गरे जस्तो पनि लाग्छ, तर रेकर्डको लागि बधाई छ भन्नुपर्ला. एकदमै अब खुसी लाग्छ दाईसँग खेल्दाखेरि, दाईले पनि अब जुन बेला म फसिरहेको हुन्छु या त्यो सल्भ गरिरहेको हुन्छु विकेटमा, दाईले त्यो प्रेसरहरू रिलिज गरिदिनुहुन्छ, बााउन्ड्रीहरूले सिङ्गल पनि मजाले रोटेट हुन्छ, अनि कुरा पनि भइरहेको हुन्छ, केही त्यस्तो केही गाह्रो भयो भने दाईसँग कुरा गरेर अनि बिचमा चाहिँ सेटल डाउन गरिन्छ एकअर्काको लागि, एकदम राम्रो लाग्छ त्यो खेल्दा. म खेलिरहेको थिएँ त्यही सोचेर, अब 100 पनि हुन्छ र त्यसपछि सकाएर जान्छु भनेर सोचिरहेको थिएँ, तर अनफोर्चुनेटली त्यो हुनसक्छ. अनि क्रिकेटमा कम्फर्ट जोन भन्ने नै हुँदैन, होइन, अब भोलि आयो भने पनि 200 रन चेज गर्नैपर्छ, 0 नै स्टार्ट गर्नुपर्छ, होइन, एक एक रन एकुमुलेट गर्नै पर्ने हुन्छ, होइन, र बलिङ पनि त्यही अनुसारले राम्रो गर्नुपर्ने नै हुन्छ, होइन, सो अहिलेलाई चाहिँ अब भनौँ न जुन किसिमको हामी स्पेस एउटा आफ्नो स्पेसमा छ, सबै प्लेयर्सहरू सबै टिम एउटा स्पेसमा छ, आई थिङ्क त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ, त्यसले चाहिँ जस्तो कि आउने गेमहरूमा पनि एउटा पोजिटिभ इन्टेन्ट चाहिँ अगाडि बढाइराख्छ जस्तो लाग्छ. यो पोजिटिभिटी भनिरहँदाखेरि चाहिँ अब चाहिँ हामीले ओडिआई स्टेटस जोग्न सक्छौँ जस्तो चाहिँ टिमलाई लागेको छ? होइन, अब जहिले पनि चान्सेस थियो, होइन, अब हामीले 12 गेम अस्ति योभन्दा अगाडि सुरु हुँदाखेरि पनि हामी काउन्ट गरि नै रहेको थियौँ, होइन, तर पनि कस्तो भने एउटा गेम एकचोटि लिनुपर्छ जस्तो लाग्छ, किनभने यहाँबाट गइसकेपछि फेरि अर्को सिरिज अर्को डिफ्रेन्ट ठाउँमा हुन्छ, होइन, पिच डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट टिम हुन्छ, होइन,
त्यसले गर्दाखेरि चाहिँ एउटा गेम एउटा सिरिज लिएर गयो भनेदेखि पक्कै पनि जुन किसिमको अहिले बढिरहेको छ खेलाडीहरूमा कन्फिडेन्स त्यसले चाहिँ पक्कै हुन्छ जस्तो लाग्छ। खै मलाई त के हुन्छ खै त्यो थाहा नै हुँदैन है। तर पनि फर्स्ट अफ अल त अब पोजिटिभ साइड्समै लिन्छु होइन 25-30 एटलिस्ट एउटा टिमलाई चाहिँ एउटा सपोर्टिङ रोलमा एउटा एउटा स्टार्ट चाहिँ दिइराख्छु जस्तो लाग्छ होइन। तर पनि कहिले कहिले स्टार्टले पुगेको हुँदैन तर लकिली अब हिजो अस्तिदेखि अरूले पनि राम्रो गरिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब आज ब्याटिङ गर्दाखेरि चाहिँ के फिल भइरहेको थियो भने कन्फिडेन्स चाहिँ ए अब सकिने गर्न सकिने रहेछ एकचोटि मैले अलिकति पुस गरेँ 10% अलिक इन्क्रिमेन्ट गरेँ भनेदेखि मेरो आफ्नो गेममा अरूले पनि सघाउँछ भन्ने एउटा कन्फिडेन्स चाहिँ बढाएको छ। होइन जहिले हान्नुपर्छ नि हानेन भनेदेखि त होइन रन त हान्नै पर्छ होइन किनभने नेपालले जिताउनु छ भन्ने हुन्छ होइन जहिले पनि होइन। अब कम्पिटिसन भन्दा पनि आफ्नो रोलको कुरा हो होइन। अब म छैन भने अरू कोही भाइ पनि अथवा अरू प्लेयर पनि गइरहेको छ भने पक्कै पनि जित्ने भावनाले नै जान्छ होइन त्यो नै राम्रो कुरा हो जस्तो लाग्छ। नेपाली अब जसरी हामीलाई थाहा छ कि नेपाली ग्राउन्डमा खेल्दाखेरि नेपाली दर्शकहरूको सपोर्ट हाम्रो लागि कति इम्पोर्टेन्ट हुन्छ एकदमै त्यसले गर्दा कन्फिडेन्स आउँछ खेल्दाखेरि त्यो नेपाली क्राउडको अगाडि पर्फर्मेन्स गर्दाखेरि एकदमै खुसी लाग्छ त्यो हेरेर कि जसरी अनि आएर हामीलाई सपोर्ट गरिराख्नु भएको छ सबैजनाले त्यो हेरेर एकदमै कन्फिडेन्ट फिल भइरहेको छ। ज्ञानेन्द्र सरले एउटा यो हाम्रो ब्याटिङ एकदमै इम्प्रुभ भएछ अहिले पास्ट 270+ टार्गेट तिनटैमा चेज गरिसकेको छौँ हाम्रो मन्टी सरको यसमा चाहिँ कति ठुलो हात छ होइन अघि अब हामी कुरा गरिसक्यौँ होइन अब सरको अब एउटा के भन्छ अब जुन किसिमले प्लेयर्सहरूलाई चाहिँ एउटा पोजिटिभ अप्रोच एउटा जुन कुरा गर्नुहुन्छ उहाँले सानसानो कुराहरूमा डिटेलिङ गर्नुहुन्छ होइन त्यो राम्रो छ होइन। अब त्यो सँगसँगै खेलाडीहरूलाई नि क्रेडिट दिनुपर्छ जस्तो लाग्छ हिजो अस्तिदेखि जुन किसिमले एउटा क्यारेक्टर भनौँ न इन्डिभिजुअल क्यारेक्टर आएर चाहिँ गेम जिताउँछु भन्ने हिसाबले आएको छ त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ। त्यो धेरै खुसी भयो क्या सबैजना होइन अब अलिकति प्लस माइनस भन्ने कुराहरू त हुन्छ नि होइन तर पनि विकेट यति राम्रो छ होइन अब सेट भएको ब्याट्सम्यानलाई रोक्न अलिक गाह्रै छ होइन। अब बलर्सहरूले आई थिङ्क त्यो प्लानमा अलिकति 10% एजुकेसन अलिकति राम्रो गर्न सक्थ्यो होला तर स्टिल अब राम्रो विकेटमा अब बलरलाई पर्ने चान्सेस धेरै नै हुन्छ होइन इम्प्रुभ गर्ने बेला हो चिन्ता भन्दा पनि मलाई त त्यस्तो लाग्छ। यसको एन्सर मैले पनि भेटाउन सकेको छैन त्यहाँ हुँदाखेरि त्यो डिफ्रेन्ट हुन्छ सिचुएसन डिफ्रेन्ट हुन्छ गेमको डिमान्ड के हुन्छ त्यो हिसाबले खेल्नुपर्छ र आज टाइम थियो हुन त सेन्चुरीको लागि टाइम थियो तर अनफोर्चुनेटली त्यो स्कोर बोर्ड मैले पिक गर्न सकिनँ र राइट प्लेसमा त्यसलाई एक्जिक्युट गर्न सकिनँ त्यही भन्नु।